Good afternoon, ma'am. क्लास ल अब आज हामीहरू पाठ 9 पढ्दैछौँ है। Ma'am, तपाईँको साउन्ड किन अलि सानो आएको छ? अब एकछिन मिलाउनेछ नि त। मेमको साउन्ड होइन तेरो मोबाइल बिग्रेको सानो आइरहेछ सानो आइरहेछ म्याम तपाईँको साउन्ड। आएको छैन अहिले? आइरहेछ तर सानो आइरहेछ क्या। सुन्नेको छैन? हल्का मधुरो सुनिरहेछ। अब त 99 पुरा छ। अहिले सुनिन्छ? कुन सुनिन्छ म्याम, सुनिन्छ। साँच्चै हो नि एकपल्ट कहाँ फ्रीमा भन्यो एक्टिभ हो ल अब हल्ला नगर्ने है तिमीहरू त पवने क्लास माइक अफ गर ओइ फ्याक्ट्री ल अब हामी पाठ पढ्छौँ। सफलताको कथा के हो अरे यो? रिपोर्टाजमूलक लेख भनेर भनिएको छ होइन? यो भनेको के हो अरे? रिपोर्टाजमूलक लेख भनेको के हो भन त? हिजो भनेको थिएँ नि मैले होइन? पत्रकार अथवा लेखकले आफैले भोगेको होइन आफू र आफूसँग सम्बन्धित कुराहरूलाई साहित्यिक एवं पत्रकारिताको भाषामा लेख्ने लेख नै के हो त? रिपोर्टाजमूलक लेख हो। यसै अन्तर्गत यो सफलताको कथा हाम्रो कक्षा 11 को पाठ 9 मा रहेको छ। अब यहाँ लेखकका अनुभवहरू, उनले गरेका कामहरू, योग, ध्यान र प्राणायामका कुरा छन् अन्त्यमा। अब सुरु गरौँ। पत्रकारले लेखेको छ यहाँनेरि, पत्रकारद्वारा लेखिएको यो रिपोर्टाजमूलक लेख हो। पत्रकारिता पेसा मेरो रुचि र गौरवको विषय थियो। हरेक घटनाबाट म तानिनु र डोरिनुको रमाइलो म समयसँग अवस्था हुन थालेको थिएँ, समयसँगै जोडिन थालेको थिएँ। महान पत्रकारहरूको जीवनी पढेर त झन् उत्साहित हुन्थे। यस पेसाप्रतिको गौरवले म झन् बढी समर्पित हुन थालेको थिएँ। जे हुन्छु भन्यो, जे गर्छु भन्यो त्यही गर्न पाइयो भने मान्छेलाई खुसी लाग्छ। त्यसै गरी यहाँ पत्रकारलाई पनि आफ्नो काम पत्रकारिता गर्न पाएकोमा खुसी लागेको छ। काममा डुब्न पाए भोक, तिर्खा र थकाइ बिर्सनु मेरो दिनचर्या नै भएको थियो। कहिले पहिराको कथा बनाउन सिन्धुपाल्चोक पुग्थेँ त कहिले बालबालिकाका गृहको निर्माणको व्यथा लेख्न विराटनगर। होइन, पत्रकारले के गर्नुपर्छ त? आफ्नो आफ्नो काम जहाँ जहाँ पर्छ ती पुग्नुपर्ने हुन्छ। यही ठाउँमा बसेर म यही कुरा मात्रै गर्छु, यही लेख्छु भनेर पाइँदैन। विराटनगर दौडिन्थे। समय मसँग दौडिरहे पनि त्यसको लयलाई समात्न म सधैँ लालायित थिएँ। समयसँगै दौडिरहेको भए पनि त्यसैसँग जोडिएर काम पुरा गर्न ऊ लालायित थिएँ भनेको हो। काठमाडौँको एउटा छेउ लाग्छ मलाई गोठाटार। गोठाटारको यहाँ ठाउँको गोठाटार भन्ने ठाउँ काठमाडौँको, त्यसको बारेमा यहाँ लेखिएको छ। विमानस्थल नभए सायद यो दुर्गम नगर हुने थियो। त्यहाँ गाउँले जनजीवन छ, त्यसैले यो दुर्गम नगर जस्तै छ। नगर पनि के भन्ने, हिजोसम्म यो एउटा गाउँ थियो। अहिले विस्तार भएका बस्तीहरूले यसको प्राचीनपन फेरिन थालेको छ। पहिले काठमाडौँ प्राय जसो गाउँहरू नै छ। पछि त्यसमा विभिन्न प्रकारका सुविधाजनक कुराहरू निर्माण हुँदै जाने क्रम बढ्दै गएको र मान्छेहरू बढी मात्रामा बसोबास गर्न थालेपछि त्यसको रूप रङ नै फेरिन थालेको छ। यही गोठाटारको पल्लो छेउमा मेरो डेरा थियो। त्यही कारणले गोठाटारको छेउमा डेरा भएकै कारणले लेखक त्यहाँ गएका हुन्। काठमाडौँको कोटेश्वर काटेर जडीबुटीबाट उत्तर लागेपछि मलाई कोलाहलबाट मुक्त भए चाहिँ हुन्थ्यो। यही कारण म डेरा नै भए पनि यो स्थान छोड्न सक्दिनथे। कोलाहल मुक्त शान्त वातावरण भएकोले नै उनलाई त्यो ठाउँ मन परेको हो। तराईबाट काठमाडौँ आउँदा र रत्न राज्यलक्ष्मी क्याम्पसमा पत्रकारिताको छात्र हुँदा मलाई पुतरी सडक प्यारो लाग्थ्यो।
समयले मलाई एकान्त प्रिय बनायो र त्यसैको छालमा डोरिएर म गोठाटार पुगेँ। पत्रकारिता पढ्नको लागि रत्न राज्यलवी क्याम्पसको पढ्दा विद्यार्थी हुँदा मलाई पुतली सडक प्यारो लाग्थ्यो। त्यतिखेर भने समयले मलाई एकान्त प्रिय बनायो। बरु शान्त भएको ठाउँमा बसेर म आफ्नो काम गर्छु भनेर गोठाटार पुगेँ। पहिलोपटक गोठाटार पुग्दा मलाई तान्ने सानो वन, केही पर रहेको पशुपतिको जङ्गल र गोठाटारको प्रतीक बनेर उभिएको पिपलका रुख थिए। त्यहाँ रहेका चिजहरूले नै उनलाई आफूतिर तानेको हो। त्यहाँ भएको सानो वन अनि पशुपतिको जङ्गल, त्यस पछाडि गोठाटारको प्रतीक बनेर उभिएको एउटा पिपलको रुख जसले त्यहाँ बोलाउँछ। हिजोआज मलाई यहाँका सबै कुरा प्यारा लाग्न थालेका छन्। धेरै बस्दै गएपछि सबै थोक राम्रो र प्यारो लाग्छ। पत्रकार भएर पनि म लेखक हुँ र लेखक हुन नै पत्रकार भएको पनि हुँ। मलाई यही लेखकीयपन मेरो गोठाटार मोहको कारक पनि हो जस्तो लाग्न थालेको छ। यही गोठाटारको पिपलको रुखमुनि टहलिँदै गर्दा अचानक अफिसबाट फोन आयो। त्यही पिपलको रुखमुनि बसिरहेको थियो, आफ्नै कुरा लेख्दै भन्दै। त्यतिखेरै के भयो, फोन आयो। अफिसबाट फोन आयो। बिहानको 8 बजेको थियो। एक्लो ज्यान जहाँ खाए पनि हुने, त्यसैले खाना नखाई अफिसले दिएको पुरानो मोटरसाइकल घ्यारा घ्यारा पार्दै अफिसतिर लागेँ। तपाईँ स्वास्थ्यको कथा लेख्न धुलीखेल जानुपर्ने भयो अमितजी, हाकिमले भन्नुभयो। त्यो पत्रकारको नाम रहेछ अमित। धुलीखेल जानुपर्ने भयो भनेर हाकिमले भने। अफिसमा राम्रो फिचर स्टोरी बनाउने तपाईँ नै त हुनुहुन्छ, उहाँले थप्नुभयो। त्यहाँको बारेमा स्टोरी बनाउनको लागि तपाईँ नै हुनुहुन्छ, त्यसैले तपाईँ जानु पर्यो र त्यहाँको बारेमा एउटा कथा लेख्नुपर्ने छ। मलाई स्वास्थ्यको समाचारमा त त्यति रुचि थिएन। स्टोरी भनेपछि चाहिँ स्वाभाविक रूपमा म तानिएँ। स्वास्थ्य सम्बन्धी समाचार भएको हुनाले उसलाई त्यति मन पर्दैन थियो, तर पनि स्टोरी कथा भनेको हुनाले चाहिँ स्वाभाविक रूपमा तानिएँ। मैले खाना खाएको छैन नि भन्न पनि मेरो विनम्रताले दिएन। काम गर्न चाँडै जानुपर्ने भएकोले उनले खानेकुरालाई भन्दा कामलाई पहिले प्राथमिकता दिए। केही समयपछि आफैलाई गाली पनि गरेँ। लाग्यो चाहिने भन्दा बढी विनम्रताले अरूलाई नभएर आफैलाई दुःख दिन्छ। अरू भोको बस्ने होइन, ऊ आफै नै भोको हुने भए। त्यही पनि मैले बिस्तारै भोक बिर्सेर कथा मात्रै सम्झेर धुलीखेलतिर लागेँ। कस्तो कथा होला, मेरो मनमा स्मृति दौडिन थाल्यो। सम्झनाका लहरहरू दौडिन थाले। यो स्मृति भन्ने वस्तु पनि रमाइलो छ। स्मृतिले नै शब्दलाई जोड्छ र भत्काउँछ। सम्झना शक्ति जसले सम्झिन्छ त्यसले कहिलेकाहीँ जोड्छ भने कहिले भत्काउँछ पनि। स्मृतिले मानिसलाई मानिस बनाउँछ र पुनर्जीवित गर्छ। मेरो स्मृतिमा मेरा आफ्नै पिता जोडिने भयो। उसले सम्झिन थाले, आफ्नै बुवा पितालाई सम्झिन थाले, जसलाई म सानो छँदा नै क्यान्सरका कारण गुमाएको थिएँ। उनका बुवा क्यान्सरको कारणले पहिले नै मरिसकेका रहेछन्। यो बेला स्मृति मेरा लागि सानो झ्याल जस्तै थियो, जसले बाहिर र भित्रलाई जोड्दछ। त्यो स्मृति सम्झिँदाखेरि बाहिर र भित्र के हुँदैछ, मनभित्रका कुरा र बाहिरका संसार सबै जोड्छ। बाहिरको विश्व परसम्म फैलिएको छ। त्यही गर्मी छ, त्यहाँ गर्मी छ, जाडो छ, हावा छ, पानी छ, जङ्गल छ। यस बेला मेरो भित्री विश्वमा चाहिँ अथाह मौनता जमेको थियो। के भन्दैछु, मौनता भनेको नबोली बस्ने काम। भित्री मनमा चाहिँ जे भए पनि बुवाको असामयिक निधन भएपछि मनभित्र चाहिँ अथाह मौनता जमेको थियो। म आजको पात्रको कथा सोच्दै थिएँ। मेरो आँखाको सीमित परिधिमा न म कथाको पात्र सम्झन सक्थेँ, न उसको दुःखद वा दुःखद कथा। मेरो स्मृतिमा त मौनता मात्रै थियो। त्यसै बेलामा उसले कथा भन्ने बित्तिकै बुवाको याद आयो र ऊ अरू कुरा सम्झन सक्ने अवस्थामा रहेनन्, न त सुखको कथा न त दुःखको कथा। त्यो मौनता मात्रै, मनभित्र केही पनि छैन जस्तो गरेर बसिरहे। तपाईँ पत्रकार, एकजना अर्धवैंसे महिलाले छेउमै आएर सोध्नुभयो। तपाईँ पत्रकार हो भनेर सोध्नुभयो। हजुर, म धेरै नबोली छेउमा गएर बसेँ। कार्यक्रम योग र स्वास्थ्यका बारेमा थियो। त्यहाँ कार्यक्रम चलिरहेको थियो, त्यो जुन योग र स्वास्थ्यको बारेमा थियो।
थोरै अतिथि र धेरै दर्शक भएको कार्यक्रममा प्रमुख अतिथि एकजना युवा नै थिए। त्यहाँ थोरैजना अतिथिहरू थिए भने धेरैजना दर्शकहरू थिए र प्रमुख अतिथि चाहिँ एकजना युवा नै थिए। केही श्याम वर्णका ती युवक सुन्दर थिए। बिस्तारै उद्घोषकले केही अतिथि पनि बोलाए, अरूलाई पनि बोलाए। यसो हेरेँ कार्यक्रम त स्वास्थ्यका बारेमा हो। ठिकै छ मनमनै सोचेँ, तर यसका लागि म आइरहनु पर्ने थियो र मैले के गर्नु छ र यसमा। अब मसँग भन्नु केही थिएन किनकि आइसकेको थिएँ। मनलाई सम्झाउन धुलीखेललाई मनभरि हेरेँ। आकाशमा बादल थियो र त्यसले बेला बेलामा आकार र रङ बदलेको थियो। ऊ त्यसैलाई हेर्न थाले। नजिकै वन थियो र त्यसले मायावी सङ्गीतको चम्किलो स्वरलाई वनस्थलका पत्रमा गुन्जाइरहेको थियो। उसको स्वप्निल निस्पन्द र हावादार पङ्खाले मलाई हम्किरहेको थियो। स्वप्निल भनेको सपनामा उडाए जस्तो, सपनाको होइन, स्वप्निल भनेको। निस्पन्द भनेको हलचल नगर्ने, एकै ठाउँमा स्थिर भएर रहेको जस्तो देखिने। निस्पन्द र हावादार, हावा लागिरहेको पङ्खाले मलाई हम्किरहेको थियो। त्यो प्रकृति निर्मित स्वप्नले मलाई स्पर्श गरे झैँ, त्यहाँ सपना देखे झैँ, स्पर्श गरे झैँ, उसलाई छोए झैँ गरे झैँ क्षणमा यता कार्यक्रमको शङ्काले म झसङ्ग भएँ। उतातिर डुब्न लागेको थियो, आकाशतिर हेर्दै थिए धुलीखेललाई राम्रोसँग। त्यहाँ सपनामा डुबिसकेका थिए र त्यो केही पनि नगर्ने, हलचल नगर्ने निस्पन्द र हावादार हम्काइले उनलाई हम्काइरहेको जस्तो भान हुन थालेको थियो। अनि कार्यक्रम भइरहेको भएर ऊ झसङ्ग भए र त्यस अकथारूपी कथाको व्यग्र प्रतीक्षामा रहेँ। कथा नै नभएको अकथारूपी कथा कस्तो हुन्छ भनेर ऊ हेर्न पर्खिरहे। प्रतीक्षा गर्नु भनेको। म पत्रकार भए पनि कार्यक्रमको औपचारिकताले त्यति तान्दैन। औपचारिक कार्यक्रम भन्दा पनि समाचार लेखन के हुँदैछ भन्ने कुराको गतिविधिले उसको मन पर्ने विषयवस्तु हो भने त्यहाँ औपचारिकता उसलाई मन पर्दैन। मलाई यस्ता कुरा समयको बर्बादी लाग्छन्। धेरै औपचारिकता कुरा गरेर खास कुरामा भन्दा पनि औपचारिक कार्यक्रमले सम्पूर्ण औपचारिकता पुरा गर्दा गर्दै समय जान्छ जस्तो लाग्छ। मलाई यस्ता कुरा समयको बर्बादी लाग्छन्। त्यही भएर साथीहरू मलाई कहाँको भवानी भिक्षु हुनुपर्ने मान्छे यहाँ अमित ठाकुर बनेर आएछ पनि भन्छन्। त्यो भनेको कहाँ साहित्यकार हुनुपर्ने मान्छे त्यहाँ अमित ठाकुर भएर आएछ भन्छन्। हुन पनि कार्यक्रमको यस अनुत्पादक शैलीमा मेरो कति रुचि छैन। अतिथिको लामो ताँती देखेपछि मलाई त कहिलेकाहीँ कार्यक्रमकै बिचमा झोलाको पुस्तक निकालेर पढौँ लाग्छ। त्यहाँको कार्यक्रमहरूको औपचारिकता हेर्दा उनलाई त्यो मन पर्दैन र बरु किताब निकालेर नयाँ कुरा केही पढौँ जस्तो लाग्छ। त्यही भएर मलाई कति साथीहरूले दर्शनशास्त्रको प्राध्यापक हुनुपर्ने पत्रकार हुन आएछ पनि भन्छन्। एकहोरो पढिरहने, एउटै कुरामा लागिरहने, दर्शनशास्त्री जस्तो एकहोरो हेरेर कुनै कुरामाथि नयाँ कुरा पत्ता लगाउने दार्शनिक जस्तो दर्शनशास्त्रको प्राध्यापक हुनुपर्ने पत्रकार हुन आएछ पनि भन्छन्। यी सबै कुरामा त म वास्ता गर्दिनँ, तर समयप्रति चाहिँ सचेत हुनुपर्छ भन्ने लाग्छ। समयसँगै हिँड्न जान्नुपर्छ र समय कहाँ पुगेको छ र के हुँदैछ भन्ने कुरामा चाहिँ सधैँ सचेत हुनुपर्छ जस्तो उनलाई लाग्छ। योग, ध्यान र स्वास्थ्यका बारेमा रुचि मेरो सानैदेखिको बारेको रुचि मेरो सानैदेखिको रुचि हो। एकपटक तौली हावाको घरमा छँदा एकजना बौद्ध भिक्षुले ध्यान र मनको सम्बन्धका बारेमा दिएको प्रवचन मेरो मनमा ताजै छ। उनले योग र ध्यानको बारेमा, स्वास्थ्यको कुरा गर्दा योग ध्यानको बारेमा जोडिन्छ। योग, ध्यान र स्वास्थ्यको बारेमा मेरो रुचि सानैदेखिको हो। उनलाई पनि त्यो मन पर्ने। एकपटक तौली हावाको, उनी लुम्बिनीका रहेछन्, तौली हावाको घरमा छँदा एकजना बौद्ध भिक्षुले ध्यान र मनको सम्बन्धका बारेमा दिएको प्रवचन मेरो मनमा ताजै छ। अहिले पनि सम्झिरहेका छन्। साँच्चै मलाई गोठाटारले तान्ने कुरा पनि यही हो। त्यही शान्ति
लिनको लागि उनी त्यहाँ बस्छन्। ताजै छ, यसबाट लोभिएर मैले लुम्बिनीका स्तूप र चैत्य पनि चाहेको छु। त्यहाँ बुद्धका भगवानहरूको मूर्ति राखेको ठाउँ धेरै छन्, प्रशस्त मात्रामा देश विदेशका छन्, तिनीहरूलाई चाहेको पनि छु, हेरेको छु। अहिले सामाजिक सञ्जालभरि यसका बारेमा शिक्षा पनि पाइन्छन्। म त्यसमा लोभिएर कति बिहान बिताउँछु पनि। साँच्चै मलाई गोठाटारले तान्ने कुरा पनि त यही हो। खास गरी जो मान्छेले लुम्बिनी गएर त्यहाँ तपस्या गरेका, शान्त रहेको वातावरणमा तपस्या गरेका बौद्ध मार्गीहरूलाई देख्दछन्, उनीहरूलाई पनि त्यतातिर मन लाग्न थाल्दछ। त्यसै गरी उनलाई पनि पहिले तौली हावामा जन्मेको हुनाले त्यो ठाउँ धेरै मन परेको, गोठाटारमा शान्त वातावरण भएकोले। पिपलको रुखमुनि बसेर गरिने प्राणायाम र नजिकैको देवालयको खुला मैदानमा गरिने योगासन मेरो दिनचर्या नै भएको छ। अहिले पनि उनी के गर्छन्, त्यो गोठाटारमा रहेको पिपलको रुखमुनि बसेर प्राणायाम गर्दछन्। प्राणायाम भनेको के हो त? श्वाससँग सम्बन्धित, श्वास प्रश्वासलाई लिने र छोड्ने प्रक्रियालाई प्राणायाम भनिन्छ। र नजिकैको देवालयको खुला मैदानमा गरिने योगासन, योगका आसनहरू मेरो दिनचर्या नै भएको छ। उनी दिनै पछि गर्छन्। कहिले पशुपति छेउको मैदानमा पुग्ने आकर्षण पनि यही हो, त्यसलाई तान्ने। यही कारण म धुलीखेलको आजको यस कार्यक्रमका बारेमा पनि तानिँदै गएँ। डाक्टर युरेन्द्र झाले हजारौँ माइलको यात्रा एउटा सानो पाइलाबाट सुरु हुन्छ भन्ने उखानबाट आफ्ना कुरा सुरु गरेको मलाई रमाइलो लाग्यो। अब योग र ध्यानका बारेमा डाक्टर युरेन्द्र झाले भने हजारौँ माइलको यात्रा एउटा सानो पाइलाबाट सुरु हुन्छ। सुरुवात गरेर कुनै पनि कामको सुरुवात गर्दाखेरि त्यो लामो समयसम्म टिक्नको लागि के गर्नुपर्छ? सानोबाट नै सुरु हुन्छ। योग र ध्यानको यात्रा पनि यस्तै हो, उनले भने। आज थोरै गर्छु भन्यो, भोलि पर्सिदेखि त्यसमा लगाव लाग्न थालेपछि ऊ त्यो योग र ध्यानको भित्र गहिराईसम्म पुग्न थाल्छ। त्यसको उदाहरण यस मञ्चमा रहनुभएका सुन्दर छन्त्याल हुनुहुन्छ। योग र ध्यानले मान्छेको जीवनमा पनि परिवर्तन ल्याउँछ। यहाँ एकजना मञ्चमा रहेका सुन्दर छन्त्याल भन्ने व्यक्तित्व छन्। उनको जीवन कस्तो के भयो भन्ने बारेमा यहाँ दिएको छ। उहाँको जीवन योग साधनाले नै फेरिदियो, उसको जीवनमा नयाँ परिवर्तन ल्याइदियो। आज उहाँ योग साधना र स्वास्थ्यका बारेमा राम्रो प्रवचन दिन सक्ने हुनुभएको छ। पहिले उनी योग साधना गर्दैनथे, यो के हो र जस्तो लाग्थ्यो होला, तर अहिले चाहिँ आफ्नो जीवनमा नै परिवर्तन ल्याइदिएको हुनाले उनले त्यसलाई मान्न थाले र राम्रोसँग प्रवचन दिन सक्ने क्षमता उनमा आयो। युवाहरूले समयमै स्वास्थ्यका बारेमा ध्यान दिनुपर्ने कुरालाई उहाँ राम्ररी बुझ्न र बुझाउन सक्ने हुनुभएको छ। जब आफ्नो स्वास्थ्य राम्रो हुन्छ त्यस पछाडि स्वस्थ मान्छेले जुनसुकै कुरा, राम्रा कुराहरू सोच्न पनि सक्छ र काम पनि जे गर्छु भने त्यो पुरा गर्न सक्छ। तर बेलैमा स्वास्थ्य राम्रो हुन छोड्यो भने उसले सोचेका र गर्न खोजेका कामहरू अपुरा हुन सक्छन्। त्यसैले स्वास्थ्यको विषयमा हामी सबैजना के गर्नुपर्छ त? सचेत हुनु जरुरी छ। अब अहिलेको समयमा पनि सबैजनाले 1 घन्टा आफ्नो समय निकालेर योग ध्यान बिहानको समयमा कतिखेर मिल्छ त्यतिखेर गर्नु आजको आवश्यकता, एकदमै आवश्यकता छ। त्यसैले तिमीहरू पनि के गर्ने? योग र ध्यान हैन कसरी मिल्छ युट्युबमा हेरेर आफूले पनि गर्ने। युवाहरूले समय स्वास्थ्यका बारेमा ध्यान दिनुपर्ने कुरालाई राम्ररी बुझ्न र बुझाउन सक्नु हुनुभएको छ। योग चिन्तन हो, ज्ञान हो, मनको एकाग्रता हो र समाधितर्फको यात्रा पनि हो। योग एउटा चिन्तन मनन गर्ने विषय हो, जसले के गर्छ त? मनलाई ब्रह्मसँग जोड्छ अथवा भगवानसँग मनलाई जोड्छ भनिएको छ। अन्त्यमा योग एउटा चिन्तन हो। चिन्ताभित्र योगमा ध्यान हुन्छ, ज्ञान हुन्छ, मनको एकाग्रता चाहिन्छ। त्यो पुरा गर्नको लागि योग गर्ने हो भने के गर्नुपर्छ त? मनमा एकाग्रता चाहिन्छ। मन भड्किरहेको छ, यो भयो कि त्यो भयो कि भन्ने कुरामा ऊ एकाग्र हुन सक्दैन भनेदेखि उसले कुनै पनि योग र ध्यान गर्न सक्दैन।
र यो के हो त समाधितर्फको यात्रा पनि हो। ब्रह्मसँग जोडिने ब्रह्मज्ञको चिन्तन गर्न सक्ने मान्छे बन्न सक्छ। त्यहाँ भगवानको प्राप्ति मनसँग मान्छेको सम्बन्ध जोडिन्छ, उनले थपे। त्यसपछि वक्ताहरूको लामो ताती सुरु भयो। कार्यक्रमका अन्तिम वक्ता सुन्दर छन्त्याल नै थिए, किनभने युरेन्द्र झाले उसको बारेमा उनले के गरे त अब सुन्दर छन्त्यालको जीवन नै परिवर्तन भएको बारेमा उनले भने अब कार्यक्रमका अन्तिममा चाहिँ वक्ता बोल्ने मान्छे सुन्दर छन्त्याल नै थिए। उनले थोरै बोले तर मिठो बोले। थोरै बोले, मनको शान्ति खोज्न टाढा जानु पर्दैन, यो तपाईभित्रै छ। मान्छे विभिन्न ठाउँमा जान्छन् आफ्नो शान्ति खोज्नको लागि। यहाँ डुल्दा पो हुन्छ कि यो के गर्दा पो हुन्छ कि भनेर मान्छे छटपटिन्छ, तर मनभित्र भएको आफ्नो अथाह ज्ञान, आफूले गर्न सक्ने क्षमतालाई मान्छेले चिन्न सक्दैन। आफ्नो शरीरभित्र के क्षमता छ भन्ने कुरा उसलाई थाहै छैन। त्यसैले मनको शान्ति खोज्न टाढा जानु पर्दैन, त्यो शरीरभित्र तपाईभित्र नै छ। अनि त्यो पत्ता लगाउने काम चाहिँ केले गर्छ त भन्दा योगबाट यो प्राप्त हुन्छ। म त्यही कथाको नायक हुँ जसले निराशालाई जितेर मृत्युलाई समेत जिते। उनले एउटा आफ्नो युरेन्द्र झाले भने झैँ उनले पनि के भने त, मैले निराशालाई जिते। मान्छे छटपटिन्छ, बेला बेलामा अप्ठ्यारो परिस्थिति आउँछ, त्यतिखेर मान्छेलाई मर्न मन लाग्छ, आफू समयसँग जोडिन सक्दैन, अप्ठ्यारा परिस्थितिहरू आउँछन्। त्यतिखेर मान्छे के हुन्छ त भन्दा म केही गर्न सक्दिनँ कि भनेर निराशातिर जान खोज्छ अनि मृत्युलाई समेत अँगाल्न पुग्छ भने उनले मृत्युलाई समेत जिते भन्ने कुरा गरेका छन्। म अहिले तपाईहरूलाई सबै कथा सुनाउन सक्दिनँ, यति भन्छु। योगले मलाई जीवन दियो, म बाँचेँ, मलाई जीवन दियो र मैले बाँच्ने इच्छा पनि पलायो। यसको श्रेय आयुर्वेद र योगका आचार्य गुरु युरेन्द्र झालाई छ, जसले सुन्दरको जीवन परिवर्तन भएको र उनलाई बनाउने व्यक्ति नै को रहेछन् त, गुरु युरेन्द्र झा। कहाँ कथा बनाउन गएको पत्रकार म भाषणको भारीमा पो परेँ। मन केही खिन्न भयो तर हारिन। म के काम गर्न गइरहेको थिएँ, यस्ता स्वास्थ्यका भाषणहरू सुन्न थालेँ भनेर उसलाई मन खिन्न भयो तर हारिन। सुन्दर छन्त्यालको कथा नै मैले खोज्ने कथा थियो। उनले आफ्नो कथाभित्र त्यही कथा हाल्ने निर्णय गरे। यसमा म विश्वस्त भएपछि उनको फोन लिएर केही खिन्नताका साथ गोठाटार फर्किएँ। म अब यही सुन्दर छन्त्यालको विषयमा कथा बनाउँछु भनेर उनी उसको फोन नम्बर लिएर गोठाटार फर्किए। आफ्नो ठाउँ जहाँ डेरा थियो। रातको समय थियो, गोठाटारको आकाश सफा थियो। म कोठामा पुगेर फेरि त्यही पिपलको फेदमा पुगेर घोरिन थालेँ। अब म के गर्नु, कसरी बनाउने भन्ने बारेमा उनलाई सोच आयो होला। मैले वरिपरिका पहाड हेरेँ, काठमाडौँलाई आँखा लगाइरहने चन्द्रगिरी साँझको प्रकाशमा टल्कदै थियो। चन्द्रगिरी हिमाल अन्धकार बढ्दै जाँदा वरिपरिका पहाडहरू गणितका चित्र झैँ, रेखाचित्र झैँ स्तब्ध र निश्चल थिए। तिनीहरू कहीँ हल्लिएका थिएनन्, स्तब्ध थिए, बोलेका थिएनन् र निश्चल थिए। ती पवित्र थिए। उनीहरूका मन मेरो जस्तै मलिन र म्लान थिए। त्यतिखेरको समयभित्र ओइलिएको, थाकेको जस्तो देखिन्थ्यो। म्लान भनेको अँध्यारो, नराम्रोलाई के भन्छ, मलिन, नराम्रो, अन्धकार। उनीहरूका मन मेरो जस्तै मलिन र म्लान थिए। मलिन भनेको अँध्यारो, घिनलाग्दो, नराम्रो हो भने म्लान भनेको चाहिँ ओइलिएको, थाकेको मन थियो। आकाश तल झर्दै थियो र धरतीलाई छुला छुला चाहिँ झुकेको थियो। धरती अद्भुत चित्रलाई छातीमा समेटेर वात्सल्यमय बन्दै सारा प्राणीलाई आफ्ना वक्षस्थलमा लपेटेर सुतेको थियो। यो नेपाल आमाको काख हैन, रातभरिका सबै अद्भुत चित्रहरूलाई आफैसँग समाविष्ट गराएर वात्सल्यमय आमाले गर्नुपर्ने छोराछोरीलाई दिने ममता माया सम्हाल्दै
सारा प्राणीलाई आफ्नो वक्षस्थलमा आफ्नै छातीमा राखेर सुतेको थियो। म भने भोलिको कथाको चित्र र पात्रको रेखा कोरिरहेको थिएँ। कसरी कथा लेख्ने र कसरी कुन कुन पात्रहरू त्यहाँ समावेश गर्ने भन्ने उनलाई लागेको थियो। बिहान 8 बजे सुन्दरलाई फोन गरेँ। एकजना अर्धवयस्क महिलाले फोन उठाउनु भयो। बिहानको 8 बजे भोलिपल्टको बिहान सुन्दरलाई फोन गरेँ। पत्रकारले एकजना अर्धवयस्क महिलाले फोन उठाउनु भयो। उहाँ हिजोकै महिला हुनुहुन्छ र सुन्दरकी आमा हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त बने। उनलाई थाहा थियो उसको कहानी, त्यही भएर उहाँ हिजोकै महिला हुनुहुन्छ जसले तपाईँ पत्रकार हो भनेर सोध्नु भएको थियो त्यो कार्यक्रममा। त्यसैले आमा जस्तो लाग्यो। सुन्दरकी आमाले सहज निम्तो दिएपछि म खुसी साथ आरुबारी लागेँ। सुन्दरकी आमाले आउनुहोस् न भनेर भन्ने जुन निम्तो थियो त्यो पाएपछि झन् सजिलो भयो। त्यसैले खुसी साथ आरुबारीतिर लागेँ। रमेश विकल मलाई मनपर्ने साहित्यकार हुन् र आरुबारीको तिनकै घरलाई देब्रे बनाएर म अघि बढेँ। रमेश विकल नेपाली साहित्यका बाल कथाकार हुन्। उनको चाहिँ घर कहाँ हो त आरुबारी भएकोले त्यही घरको छेउबाट त्यसैलाई देब्रे बनाएर उनी अघि बढे। केही माथि पुगेपछि फेरि फोन गरेँ। घरमा पुगेर घन्टी बजाएँ। यहाँनेरि हो घर भनेपछि ऊ घर गएर घन्टी बजाए। ए बाबु आउनु न उहाँले भन्नुभयो आमाले र म उहाँकै साथ भित्र पसेँ। म भित्र पस्दा सुन्दर ध्यानमा मग्न थिए। उनी ध्यान गर्दै थिए। सुन्दर चाहिँ आमाले म आएको खबर गर्न साथ ध्यान छाडेर आएर म नजिकै कुर्सीमा बसेँ। म केही हतारमा थिएँ। बाबु चिया खाउँ है, मैले विनम्रतापूर्वक हुन्छको सङ्केत गरेँ। आमाले चिया खाउँ है भन्दा हुन्छ भनेर सङ्केत गरेँ। लौ कथा सुरु गरौँ, मैले सुन्दरलाई आग्रह गरेँ। के कथा थियो तपाईँको जीवनको त्यो अब सुरु गरौँ। उनले आफ्नो कथा सुरु गर्न थाले। म म्याग्दीको गाउँमा जन्मेको हुँ। उनको जन्मस्थल कहाँ रहेछ? सुन्दर छत्यालको म्याग्दी रहेछ। उनले कथा सुरु गर्दै भने मध्यमवर्गीय परिवारको एक्लो छोरो दुःख खासै थिएन। उनलाई एक्लो छोरो भएको र मध्यमवर्गीय परिवार भएकोले त्यति खान लगाउनको र बस्नको दुःख थिएन। दिदी बहिनी नि जिज्ञासु हुँदै मैले सोधेँ। पत्रकारले सोधे। उनी भन्दै गए म एक्लो छोरो हुँ। बुवा सरकारी अधिकृत, आमा माध्यमिक तहमा पढाउने। जीवन सुखी थियो। मैले काठमाडौँको नाम चलेको विद्यालयबाट एसएलसी सकेँ। त्यस पछाडि उच्च माध्यमिक तह विज्ञान लिएर उत्तीर्ण गरेँ। उनको पढाइ कहाँ भएको रहेछ त भन्दा मैले काठमाडौँको नाम चलेको विद्यालयबाट एसएलसी सकेर उच्च माध्यमिक तह 11-12 चाहिँ विज्ञान लिएर उत्तीर्ण गरेँ भनेर उसले आफ्नो कथा सुनाउँदैछन् सुन्दरले। त्यही बेला आमा चिया लिएर आइपुग्नु भयो। उहाँ पनि छेउमा बस्नुभयो र चिया खाँदै कथा अगाडि बढायौँ। 11-12 को अध्ययन सकेपछि स्नातकको पालो आयो। अनि स्नातक नि त मैले सोधेँ। पत्रकारले सोधे। स्नातक थापाथली क्याम्पसबाट सिभिल इन्जिनियरिङ लिएर पुरा गरेँ। त्यतिखेर सिभिल इन्जिनियरिङ पढेको थिएँ, इन्जिनियरिङ। उनी भन्दै गए स्नातकोत्तरको लागि फारम पनि भरेँ र नाम पनि निस्कियो। स्नातकोत्तर भनेको स्नातकभन्दा पछाडिको डिग्रीलाई के भनिन्छ? स्नातकोत्तर भनिन्छ। ओहो बाबु, सुन्दरको नाम निस्केको दिन उनका बुवाले गाउँभरिका मानिसलाई खुसी बाँड्नु भएको नि। कति खुसी हुनुभएको थियो उहाँ, आमाले थप्नुभयो। ऊ पास भएको दिनको खुसियाली, बुवाले मानेको त्यो खुसी र गाउँभरिका मान्छेलाई वितरण गरेको खुसी साथै मिठाई थियो होला, त्यो वितरण गरेको अझै पनि उनलाई सम्झना आउँछ। कति खुसी हुनुभएको थियो उहाँ, आमाले थप्नुभयो। मैले त्यही बेला झ्यालबाट परको पहाडी चुचुरो हेरेँ। घामको प्रकाशले उजालिएको आरुबारी हेरेँ र सुन्दरलाई कथाको श्रृङ्खला बढाउन भने। अगाडि कस्तो खालको दृश्य छ भनेर ऊ पत्रकार आफै हेर्न थाल्यो र त्यो झ्यालको पहाडबाट पहाडी चुचुरो हेर्न थाले।
घामको प्रकाशले उज्यालिएको एकदमै राम्रो र सुन्दर मनोहर देखिएको आरुबारीलाई हेरेँ र सुन्दरलाई कथाको अगाडि श्रृङ्खला बढाउन अनुरोध पनि गरेँ। सुन्दरको जीवनमा अचानक पहिरो गयो। राम्रो हुँदै थियो, डिग्रीसम्म पढ्ने इच्छा भइसकेको थियो, नाम निस्किसकेको थियो, तर के भयो त बिचमा अचानक पहिरो गयो। यता काठमाडौँमा पढाइ सुरु भएको तेस्रो दिन सुन्दरका बुवाको हृदयघातका कारण मृत्यु भयो। काठमाडौँमा अब नाम निस्क्यो र पढाइ सुरु भयो। तेस्रो दिन नै उनका बाबुको हृदयघातका कारण मृत्यु भयो। सुन्दरले अब पढेर बस्ने कुरा आएन, उनी म्याग्दी गए। बुवाको काम सकेपछि उनलाई काठमाडौँ फर्कन मन नै भएन। त्यो ठाउँ छोडेर काठमाडौँ आएर एक्लै बस्ने इच्छा लागेन, किनभने उसका बाबुको मृत्यु भइसकेको थियो। मैले कति सम्झाएँ बाबु, तर मानेको होइन। पढ्न जानुपर्छ भनेर आमाले सम्झाएकी थिइन्, तर ऊ मानेनन्। आमाले भन्नुभयो गाउँमा आमा विद्यालय जाने, सुन्दर भने घरमा एक्लै बस्ने भयो। उसले पढाइ पनि छोड्यो बुवाको मृत्युपछि। अनि आमा चाहिँ माध्यमिक तहमा पढाउने भएकोले उनी स्कुल विद्यालय जान्थिन् भने सुन्दर घरमा एक्लै बसिरहन्थ्यो। म साह्रै उदास भएँ दाइ, सुन्दरले भने। उसलाई साह्रै दुःख लाग्यो। यति पढेर यति लेखेर र अगाडि बढेको खुसी बाबुले हेर्न नपाइकन उनको मृत्यु भएपछि मान्छेको जीवनमा ठुलो पहिरो खस्यो। सुन्दरले भने उनको दाइ शब्दले म पनि पग्लेँ। अझै आफ्नै जस्तो आफन्त जस्तो लाग्न थाल्यो। यस बेला मलाई सुन्दर आफ्नै भाइ र आफ्नै आमा चाहिँ लाग्यो। मैले पनि आफ्नो कथा सम्झेर रुन मन गरेँ। उसको पनि बुवाको मृत्यु भएको थियो, योसँग मिल्दोजुल्दो भएकोले रुन मन गरेँ। त्यसै त साथीहरू तँ साहित्यकार होस्, पग्लिन्छस् भन्छन्, त्यसैले मन दह्रो बनाएर सुने। साहित्यकारहरू सानो कुरामा पनि पग्लिने र एउटै कुरालाई लामो ठुलो बनाउन सक्ने क्षमता हुन्छ। त्यसै गरी उनलाई पनि त साहित्यकार होस्, छिटै पग्लिन्छस् भन्थे भने, त्यसैले मन दह्रो बनाएर सुने। दाइ म यस्तै उदासीमा थिएँ, अचानक आमा बिरामी पर्नुभयो। एकातिर बुवा मरेको र स्नातकोत्तरमा 3 दिन पढाइ हुँदाहुँदै उसको बुवा मरेर एकातिर पिर छ र पढाइ नै छोडेको छ भने अर्कोतिर आमा पनि बिरामी हुनुभयो। काठमाडौँ लिएर आएँ र डाक्टरलाई देखाएँ, क्यान्सर भएको रहेछ। धेरै आत्तिनु पर्दैन, तर नेपालमा होइन दिल्ली लैजानुपर्छ। क्यान्सर भएपछि त्यहाँको नेपालको भन्दा दिल्लीको उपचार राम्रो भएकोले दिल्ली लैजानुपर्छ भन्ने सल्लाह बमोजिम, डाक्टरको सल्लाह बमोजिम उनले लानुपर्ने भयो। तर ऊ छानाबाट खसे चाहिँ भए। अब त मेरो केही पनि छैन जस्तो उनलाई लाग्न थाल्यो। आफ्नो सर्वस्व गुमेपछि पीडाको आहालमा डुबे जस्तो भयो। धन्न सुरुमै रहेछ उपचार भयो, उनले भने। सुरुमा त अब दुवैजना, बुवा पनि आमाको पनि त्यस्तो खालको बिरामी लागेपछि उनलाई सबै थोक सकिएर म पीडाको आहालमा डुबे जस्तो लागेको थियो। अब फर्किने अवस्था छ जस्तो लागेको थिएन। तर सुरुमै क्यान्सर भएको पत्ता लागेको हुनाले के भयो त उपचार भयो, उनले भने। बाबु ऋणको आहालमा डुबियो नि, त्यतिखेर बुवाको काम पनि गर्नुपर्ने, आमालाई पनि बिरामी भएकोले गर्दाखेरि ऋणमा परियो, ऋणको आहालमा डुबियो। त्यसले पनि सुन्दरलाई डिप्रेसन जस्तै भएको। अब दुवैजना, बुवा खस्नु भएको, आमा बिरामी हुनुभएको, त्यो पनि क्यान्सर जस्तो भयानक रोग लागेको, अनि ऋण पर्ने कुरा भयो, त्यो ऋणमा पनि डुबियो। अब कहीँबाट उम्कने उपाय नभए जस्तो देखे पछाडि डिप्रेसन हुन थाल्यो, डिप्रेसन जस्तो देखिन थाल्यो सुन्दरलाई। आमाले भन्नुभयो डिप्रेसन त रोग नै हो आमा, अहिले त उपचार पनि छ नि, मैले सम्झाउने पाराले भने। डिप्रेसन भनेको पनि त एक किसिमको रोग हो, त्यसको अहिले चाहिँ उपचार पनि छ, मैले सम्झाउने पाराले भने। त्यही त बाबु, मेरो छोरो त्यही भएर सग्लो भयो नि, त्यही भएर त बाँच्यो नि, अहिलेसम्म पनि काम गर्न सक्ने भयो, आमाले भन्नुभयो। दिल्लीबाट फर्केपछि त सुन्दरमा झन बढी उदासीनता बढ्यो। आमालाई उपचार गरेर आएपछि के हुने हो अबको दिनहरू र आमाको उपचार ठिकसँग हुने हो कि होइन भन्ने पिरले गर्दा उसमा
बढी उदासीनता बढ्यो। आमाले भन्नुभयो, यो कहिलेको कुरा आमा? मैले सोधेँ। भयो बाबु, अस्ति चैतमा ठ्याक्कै 5 वर्ष भयो, आमाले भन्नुभयो। 5 वर्ष अगाडिको कुरा उसले भन्दै रहेछन्। यो असारको महिना थियो, त्यतिखेर उसको बुबा खस्नु भएको भनेको असारको महिना, दिल्लीबाट फर्केको चाहिँ कुरा होला। यो असारको महिना थियो, 5 वर्ष 2 महिना भएछ। मैले मनमनै हिसाब गरेँ। त्यस पछाडि मैले यहाँ डेरा लिएँ र नेपाल मेडिकल कलेजका मनोचिकित्सकलाई देखाएँ। त्यस पछाडि के हुँदैछ भनेर सोधपुछ गर्न अब छोरो बिरामी भयो। बाबु मर्यो, आमालाई क्यान्सर रोग लाग्यो, फेरि क्यान्सरको उपचार गर्दा गर्दै छोरालाई पनि मनोरोग लाग्यो। त्यसैले नेपाल मेडिकल कलेजका मनोचिकित्सकलाई देखाएँ। सामान्य उपचार हुँदै थियो। एक दिन डाक्टर युरेन्द्र झाको चिकित्सा केन्द्र नयाँ बानेश्वर जाने कुरा भयो। युरेन्द्र झासँग भेट्न र उनले प्राकृतिक उपचार गर्ने भएकोले मनोचिकित्सा केन्द्रमा जाने कुरा भयो। आमा छोरा भएर गयौँ। आमाले सुनाउनु भयो। म्याम, हजुर, त्यो रोग भनेको चाहिँ कुन हो? त्यो मनोरोग के भनेको चाहिँ कस्तो रोग हो? मनोरोग भनेको चाहिँ आफैलाई के गर्दैछ टोलाउने रोग हुन्छ नि। एकै कुरा सोचिराख्ने मान्छेहरू, एकरो लागेर क्या एउटै कुरामा, जसले धेरै पिर परेको छ त्यसैलाई सोचिरहने होइन। त्यसले गर्दाखेरि नयाँ काम गर्न जागर नलाग्ने, केही नगर्ने, तर भित्र रोग लागेको पनि थाहा हुँदैन। त्यो जसलाई रोग लागिरहेको छ उसलाई पनि थाहा हुँदैन। ऊ चाहिँ के गर्छ त भन्दा एकहोरो भएर एउटै कुरा सम्झिरहन्छ। त्यसैलाई के भनिन्छ? मनोरोग भनिन्छ क्या। मनभित्रै लाग्ने रोग, जसलाई चाहिँ पीड र पीडा जुन कुराले हुन्छ त्यसै प्रति मात्रै सम्झिरहने, त्यसैलाई मात्रै लिइरहनेलाई चाहिँ त्यस्तो खालको रोग लाग्छ, जसलाई डिप्रेसन भन्छन् नि, सुनेको छौ? हजुर म्याम। हो, त्यस्तै खालको रोग हो, बुझ्यौ नि? डिप्रेसन हुन्छ नि मान्छे होइन, एउटै कुरा सोचिराखेपछि हो, त्यसैलाई भनिएको। अनि अब त्यहाँनिर के गरे त भन्दा चिकित्सा केन्द्रमा त्यहाँ युरेन्द्र झाले योगबाट त्यो नियन्त्रण गर्छन् भन्ने थाहा पाएपछि त्यहाँ नयाँ बानेश्वरमा जाने कुरा भयो। आमा छोरा भएर त्यहाँ गयौँ। उहाँले योग र ध्यानका सबै विधि सिकाउनु भयो र गर्न पनि लगाउनु भयो। त्यतिखेरको समयमा आजभन्दा 5 वर्ष अगाडि यसरी सबैतिर योग र ध्यानको सुरुवात भइसकेको थिएन भने हिजो आज 2 वर्ष अगाडिदेखि चाहिँ यसले व्यापक मात्रामा नेपालमा पनि र विश्वमा नै यसले बढी मात्रामा फैलाइरहेको देखिन्छ होइन। नेपालमा पनि यसको बढी मात्रामा प्रयोग हुन थालेको छ। सिकाउनु भयो र गर्न लगाउनु भयो। आयुर्वेदिक औषधि पनि दिनुभयो। त्यो मनोरोगको आयुर्वेदिक औषधि पनि दिनुभयो। अमितले भने। मनोचिकित्सकलाई पनि सोधियो। उहाँले पनि त्यो एउटा राम्रो पद्धति हो, आराम पनि हुन्छ। मनोचिकित्सकलाई देखाइसकेको हुनाले उनलाई पनि सोधियो के गर्दा ठिक हुन्छ होइन, योग र ध्यान गर्दाखेरि यसमा बाधा पर्दैन भनेर सोधियो। यो राम्रो पद्धति हो, आराम पनि हुन्छ भन्ने सल्लाह दिनुभयो। औषधिसँगै योग र प्राणायाम गर्दाखेरि झन् राम्रो हुन्छ भनेपछि दुवैको कुरा मिल्यो। नभन्दै बिस्तारै मन शान्त हुन थाल्यो। अब सबै थोक छोडेर ध्यानतिर मन गयो भने कुनै पनि कुरा दुःख परेको छ, सुख भएको छ, जे भए पनि के गर्नुपर्छ त ध्यान, शान्त आफ्नो मनलाई सबैभन्दा पहिले शान्त बनाउनुपर्छ। कुनै काम गर्ने हो भने म नयाँ काम गर्दैछु, म यो गर्छु भनेर मात्र हुँदैन। मन चञ्चल छ भनेदेखि उसले आफ्नो प्राप्ति गर्न सक्दैन। मन चञ्चल मनले कुनै पनि कुरालाई लिन सक्दैन। त्यसैले के गर्नु पर्यो त सबैभन्दा पहिले मनलाई शान्त पार्नु पर्यो। मन चाहिँ बाबु के अरे मरेर गइहाल्नु भयो, आमालाई पनि क्यान्सर लागेको छ, म पनि ऋणमा परेँ, म बिरामी भएँ भन्नेतिर लाग्यो भनेदेखि त्यो मान्छे कहिले पनि शान्त बन्न सक्दैन। तर उसले मनमा नै सोच्नु पर्यो मृत्यु भनेको के हो त, जहिले जन्मेको मान्छे मर्छ, यतातिर सोच्न थाल्नुपर्छ। क्यान्सर लागेको छ, त्यो पनि उपचार हुँदैछ, ठिक हुन्छ। अब आफूलाई ऋण परेको छ, एक दिन के गरौँला, अब स्नातक
पास गरिसकेर स्नातकोत्तर पढेको मान्छेले सोच्न सक्नुपर्छ अब म केही गरेर यो ऋणबाट मुक्त हुन्छु भन्नेतिर गयो भनेदेखि मन शान्त हुन थाल्छ। तर एकैचोटि मलाई मात्र यत्रो ठुलो दुःख भयो भन्नेतिर सोच्न थाल्यो र म कसरी योबाट उम्कने भन्ने मात्र एकहोरो सोच्न थाल्यो भने मेरो केही पनि छैन, कोही छैन, मलाई गर्ने छैन भन्न थाल्यो भने ऊ कहिले पनि शान्त हुन सक्दैन। त्यसैले उसले दबाई सँगसँगै योग र प्राणायाम गर्दै जाँदाखेरि के भयो त मन शान्त हुन थाल्यो। मैले योगको विषय पनि बोध गर्दै गएँ के रहेछ त, जब कुनै काम नयाँ सुरु गरिन्छ यसले राम्रो हुन्छ भनेको मात्रै सुनिएको छ, तर यो भित्र योग भनेको के रहेछ, योग भित्रको विषयको बारेमा आफूले जान्न खोजे पछाडि गर्न थालेपछि खोजिन्छ। यसमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा र ध्यान हुँदै समाधिसम्मको यात्रा गरिन्छ भन्ने पनि बुझ्यौँ। अब यो भित्र धेरै कुराहरू छन् हैन, त्यसैले गर्दाखेरि अब यहाँ भित्र प्राणायाम भित्र पर्ने कुराहरू यम नियम आसन प्राणायाम यसका विभिन्न पक्षहरू हुन्, एकपछि अर्को गर्दै बन्ने अष्टाङ्ग योग लाई नै के भनिन्छ त यम भनेर भनिन्छ। अहिंसा आदि पहिलो योगको रूपमा चाहिँ केलाई लिइन्छ त यमलाई लिइन्छ, जसले चाहिँ सत्य अहिंसा जस्तो 5वटा तत्त्वहरूलाई लिएर सुरु गरिन्छ। अब आसन भनेको के हो त, यम भनेको छ, त्यसपछि नियम भनेको छ, त्यो नियमभित्र रहेर गरिने यो योग हैन। यसको नियमभित्र आसन भनेको छ बस्ने तरिका, कसरी कसरी गरेर त्यसलाई बस्ने तरिकाले कुन तरिकाले बस्यो भने के फाइदा हुन्छ भनेर आसनमा बसेर पनि के गरिन्छ त यसको योगासन गरिन्छ। अनि प्राणायाम भनेको छ, प्राणायाम भनेको चाहिँ श्वास प्रश्वास सम्बन्धी हो, सासलाई लिने र फाल्ने तरिकालाई प्राणायाम भनिन्छ। त्यस पछाडि छ प्रत्याहार भनेको छ इन्द्रियहरू हाम्रा मन शरीर जनेन्द्रिय ज्ञानेन्द्रिय हैन, यी सबै अङ्गहरू हाम्रा अङ्गहरूलाई ध्यानयुक्त एक चित्त बनाउन सक्ने क्षमता योगमा छ, त्यसैलाई के भनिन्छ प्रत्याहार भनिन्छ। धारणा भनेको एउटा यसै गर्छु भनेर धारण गर्ने लिने, योगलाई आफ्नो सहयात्री बनाउने, मनसँग मन जोड्ने काम। र ध्यान, ध्यान भनेको कुनै पनि कुरामा एकाग्र हुनु, म यसैमा लाग्छु भनेर अरू कुरा सबै छोडेर योग गर्ने बेलामा अरूतिरको ध्यान गर्ने होइन, के काम गरिँदैछ के गर्ने हो योगमा नै ध्यान दिनु पर्छ। अनि समाधि भनेको ब्रह्मचिन्तनमा केन्द्रित हुने, त्यसैमा सर्वस्व सुम्पने, म यो काम गर्दैछु र यसैबाट म अगाडि बढ्छु भन्ने कुरा जोड्ने। सबै कुरा गर्छु भनेर मात्रै हुँदैन, योग गर्छु भन्दाखेरि यी सबै नियमहरू जोडिएका हुन्छन्। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा र ध्यान हुँदै समाधिसम्म पुग्न सक्नुपर्छ। यसको यात्रा गरिन्छ भन्ने पनि बुझेँ। यस बोधले त मेरा मनका विकार हट्दै गए र जीवनमा बाँच्ने इच्छा शक्ति जागृत भयो। म केही गर्न सक्दिनँ भनेर एकहोरो भएर मनोचिकित्सकलाई देखाउन लैजानु पर्ने मान्छे एकाएक के भयो त परिवर्तन आयो। यिनै यम नियम आसन प्राणायामलाई लिन थालेर यसको धारणामा बस्न थालेर ध्यान गर्न थाले पछाडि उसको मन एकाग्र भयो, एकातिर लाग्यो, शान्त हुन थाल्यो अनि उसलाई जीवनमा बाँच्न सक्छु भन्ने मनका विकारहरू नराम्रा कुराहरू सबै हटेर गए अनि जीवनमा बाँच्ने इच्छा शक्ति जागृत भयो। सुन्दरले भने अनि त म झन् योग र ध्यान सिक्न थालेँ। आफूलाई राम्रो भयो भने फेरि अझै के रहेछ त, अझै कति गर्नुपर्ने हो, धेरै गर्न मन लाग्छ। त्यसै गरी उनमा पनि बाँच्ने इच्छा जागृत भइसके पछाडि म बाँच्छु भन्ने दृढ विश्वास भइसके पछाडि उनलाई झन् योग र ध्यान गर्न सिक्न मन लाग्न थाल्यो। त्यस पछाडि धेरै राम्रो गर्दै गएपछि उनी के भए त प्रशिक्षक बने। डाक्टर झा मेरा डाक्टर मात्रै नभएर गुरु पनि हुनुहुन्थ्यो। उहाँ डाक्टर मात्र होइन, मलाई
योग र ध्यान सिकाउने मेरा गुरु हुनुहुन्छ, जसले मेरो जीवनमा परिवर्तन ल्याइदिनु भयो भनेर उनले आफ्नो कथा सुनाउँदै गए। अनि ऋण कसरी तिर्ने त अब मैले सोधेँ। पहाडको जग्गा केही बेचियो, केही तिरियो, धेरै त तिर्न सकिएको छैन। हेरौँ सकिएला नि, केही पौरख गर्न सुन्दरले भने। म एउटा युवाको नयाँ जीवनको कथा बोकेर फर्कने तयारीमा थिएँ। खाना नखाई जान पाइन्न भन्ने कहाँ पुगेको हो? यहीँ हो। होइन म्याम, त्यहाँ कसरी यता भयो त भाइ भन्ने गयो जस्तो लाग्यो कि। यहाँ बाँकी छ है। ल, गुरु पनि हुनुहुन्थ्यो, भयो। कसरी यस्ता भयौ त भाइ मैले सोधेँ। होइन, अब कसरी तिमी यसरी परिवर्तन भयौ त भनेर सोधेँ। जस्तो परिस्थिति छ त्यससँग सहमत भएर अघि बढे जीवन स्वाभाविक रूपमा चल्छ। हेर है, अब मेरो परिस्थिति यस्तो खालको आएको छ। अहिले कोही मान्छे धनी हुन्छ, कोही मान्छे गरिब हुन्छ। जस्तो परिस्थिति छ त्यसैलाई सम्झेर त्यसैलाई राम्रो बनाउन सिक्यो भनेदेखि, त्यसैसँग सहमत हुन सकियो भने जीवन स्वाभाविक रूपमा चल्छ। सहमत हुन नसक्दा मानसिक चिन्ता सुरु हुन्छ। मलाई मात्रै पो कमी छ, मैले मात्रै पुगेन, मलाई यस्तो भयो भन्नेतिर जान थाल्यो भने मान्छे आफै चिन्तामा पर्न थाल्छ। आफ्नो मन आफै मिलिहाल्छ भनियो भने हुन्न। आफ्नै मन हो, आफै मिलिहाल्छ, जे हुन्छ त्यही होस् भनेर छोडियो भने पनि आफू अगाडि बढ्न सकिँदैन। यसका लागि समग्रता र एकाग्रता चाहिने रहेछ। होइन, समग्रता सबैलाई बुझ्न सक्ने क्षमता र एकाग्रता एकै ठाउँमा लिन सक्ने क्षमता, एकाग्र मन बनाउन सक्ने क्षमता चाहिन्छ। मनलाई शान्त र स्थिर पार्नुपर्ने रहेछ। मन के गर्नुपर्छ त? शान्त र स्थिर पार्नुपर्छ। आँखा चिम्लेर ध्यानतिर मात्रै लाग्नुपर्छ। मनको एकाग्रता नै शान्तिको आधार हो। मनलाई एकाग्र बनाउन सकियो, एकातिरको ध्यानबाट छोडेर अनेकौं विचारहरू मनभित्र आइरहन्छन्, तर तिनीहरूलाई पन्छाएर एकाग्र रूपमा ध्यानमै मग्न भइयो भने यसले के दिन्छ त? शान्ति दिन्छ। यो नै शान्तिको आधार हो। गहिरो शान्ति ध्यानबाट प्राप्त हुन्छ। गहिरो शान्ति लिने हो भने त्यो गर्नको लागि आँखा चिम्लेर 15-20 मिनटसम्म ध्यान गर्नुपर्छ। एउटै कुरो, एउटै बिन्दुमा हेरेर जे देखिन्छ त्यसैलाई हेर्ने। त्यस पछाडि त्यसबाट प्राप्त हुने ज्ञान र ध्यानलाई कसैले पनि परिभाषित गर्न सकेको छैन। त्यसबाट प्राप्त हुन्छ र शारीरिक शान्ति योगाभ्यासबाट प्राप्त हुन्छ। शरीरमा कहाँ दुखेको छ, अप्ठ्यारो भएको छ, त्यसलाई को निराकरण चाहिँ कहाँबाट हुन्छ? शारीरिक शान्ति प्राप्त गर्ने हो भने योगाभ्यास गर्नुपर्छ, योगको अभ्यास गर्नुपर्छ। त्यसैले सुखी र निरोगी जीवनका लागि योगाभ्यास आवश्यक छ। जहिले पनि जुनसुकै उमेरका व्यक्तिहरूको लागि पनि योगाभ्यास, प्राणायाम अहिलेको यो महामारीको लागि पनि र आफ्नो चित्तलाई सबैतिर अशान्त वातावरण रहेको बेलामा शान्ति ल्याउने, एकाग्र बनाउने एउटै मात्रै उपाय अहिलेको लागि योगा र ध्यान रहेकोले गर्दाखेरि सबैजना आफू स्थिर मन बनाउनको लागि के गर्नुपर्छ त? यसैमा लाग्नुपर्ने हुन्छ। त्यसैले सुखी र निरोगी जीवनको लागि योगाभ्यास आवश्यक छ। सुन्दरले सबै कुरा एकै स्वरमा सिद्ध्याए। त्यसैले गर्नै पर्छ भन्ने उनको आफ्नो जीवनमा आएको परिवर्तनबाट पाठ सिकेर उनले अरूलाई पनि त्यस्तै गर्नुपर्छ भन्ने कुरा सिकाएका हुन्। उनले भने, अनि ऋण कसरी तिर्ने त अब मैले सोधेँ। पहाडको जग्गा केही बेचियो, केही तिरियो, धेरै त तिर्न पनि सकिएको छैन। हेरौँ सकिएला नि, केही पौरख गर्न सुन्दरले भने। अब त केही गर्ने आँट पलाएको छ सुन्दरलाई। यसै गरी म केही गर्न नसक्ने भएँ भनेर निराशा भएको र एकोहोरो भएर त्यहाँ मनोरोगी भएको सुन्दरमा योग र प्राणायामले गर्दाखेरि परिवर्तन ल्याएको छ र अब केही गर्न सक्छु भन्ने उसमा क्षमता वृद्धि भएको छ।
म एउटा युवाको नयाँ जीवनको कथा बोकेर फर्कने तर्खरमा थिएँ। अब ऊ चाहिँ एउटा युवकको जीवनमा आएको परिवर्तनको नयाँ जीवनको कथा बोकेर त्यही लिएर यही कुराहरू सुनिसकेपछि यथार्थ घटनामा आधारित कुराहरू जोड्ने तर्खरमा थिएँ। खाना नखाई जान पाइन्न भन्ने आग्रह टार्न नसके खाना खाएर कार्यालय फर्केँ। आमाले खाना खाएर जानुपर्छ, त्यतिखेरसम्म बिहानको समय भएकोले खाना पकाइसक्नुभयो। एकजना मान्छे भएकोले त्यहीँ खाए। दिनभरि कार्यालयमा बसेर शनिबारको लागि सुन्दरको कथा तयार पारेँ र बेलुका डेरामा फर्केँ। दिनभरि कथा बनाएँ। अब शनिबारको लागि त्यो तयार पार्नु थियो। त्यस पछाडि बेलुका डेरामा फर्केँ। शीर्षक के राख्ने भन्ने पिरोले चाहिँ मलाई रातभर छाडेन। शीर्षक चाहिँ पत्ता लाग्न सकेन। कथा त लेखियो, तर के लेख्ने त यसको शीर्षक। भोलिपल्ट बिहान मेरो मोबाइलको घन्टी बज्यो। हेरेँ सुन्दरको रहेछ। बिहानै मोबाइलमा घन्टी बज्यो। त्यो चाहिँ सुन्दरले गरेको रहेछ। दाई म पास भएँ नि, उनले भने। केमा पास भयो नि भाइ? मैले सोधेँ। प्राविधिक अधिकृतमा। अब त म ऋण तिर्न सक्छु दाई, र म योगको प्रशिक्षक पनि भएर समाजसेवा पनि गरिरहन्छु। प्राविधिक अधिकृतमा नाम निस्के पछाडि उसलाई ढुक्क भयो। अब त अलिकति पहाडको जग्गा बेचेर अलिकति ऋण तिर्नको लागि पैसा तिर्न सक्ने क्षमतावान बनाइदियो। केले त भन्दा उनको लगनले, उनको पढाइले। अनि म केही गर्न सक्छु भन्ने क्षमता वृद्धि भएर भएको हो त्यो सबै। अनि योगमा लागेर म गर्न नसक्ने कुरा केही रहेनछ भन्ने कुरा बुझिसके पछाडि ऊ योगको प्रशिक्षक पनि बन्न सक्छु र अब ऋण पनि तिर्न सक्छु भनेर उनले अमितलाई त्यो कुरा फोन गरेर सुनाए। उनको स्वरमा दरो दृढता थियो। अब म केही गर्न सक्छु भन्ने विश्वास थियो, दृढता थियो। त्यसैले उसमा धेरै ठुलो परिवर्तन आएको यहाँ देखाइएको छ। मैले उनको कथामा यो सफलता पनि जोड्न पाएँ। यो ठुलो सफलता हो। केही गर्न सक्दिनँ भनेर बिरामी भएर सुतेको मान्छेले पछि आएर फेरि परिवर्तन, जीवन परिवर्तन आउनु अनि केही गर्न सक्ने क्षमता देखाउनु, साथै पास गरेर प्राविधिक अधिकृतमा नै नाम निकाल्नु भनेको ठुलो अवसर, चुनौती हो। अब यसलाई जीवनमा आएको ठुलो परिवर्तन हो। त्यसैले गर्दाखेरि योग शिक्षक हुन पनि उनले नछोड्ने दृढता यहाँ व्यक्त गरेका छन्। म जे गर्न पनि सक्छु भन्ने उनमा जागृत भएको छ धारणा। मैले उनको कथामा यो सफलता पनि जोड्न पाएँ। यो पास गरेको त्यस्तो सुन्दर छन्त्यालको कुरा गर्दै जाँदाखेरि उनको सफलताभित्र यो नयाँ सफलता, जुन पढाइलाई छोडेर बिचैमा बिरामी भएको सुन्दरको यो नयाँ अधिकृतमा नाम निकालेर गरेको उसको राम्रो पक्षलाई पनि जोड्न पाएँ। त्यस पछाडि मेरा बिहानका साथी तिनै पिपल र चौरतर्फ लागे। बिहानका साथी डुल्ने ठाउँ पिपल र चौरतर्फ लागे। मनमा भने कथाको शीर्षक के दिउँ भन्ने कुरा खेलिरहेको थियो। फोन आइसके पछाडि उनले अब यो कुरा पनि जोड्न पाएँ भन्दै त्यहाँ पिपल र चौरतिर घुम्न थाले। मनमा भने अब के शीर्षक बनाउँ त भन्ने कुरा खेलिरहेको थियो। मैले मनमा नै सोचेँ यो कथा विफलताबाट सफलताको यात्राको कथा हो। विफल भएको मान्छेले सफलता पाएको यो कथा हो। दिउँसो कार्यालय पुगेँ। हाकिमले सोधे, तपाईको कथाको शीर्षक के राख्ने अमितजी? कथा त हेरिसके तर शीर्षक राखेको छैन। अनि अमितले भने, अनायास मेरो मुखबाट निस्क्यो, सफलताको कथा। यो के हो त? निराश भइसकेको र केही गर्न नसक्ने विफल भइसकेको मान्छेले योग र ध्यानको माध्यमबाट कमाएको सफलताको कथा भएको हुनाले उसको मनबाट, मुखबाट पनि के भन्ने बित्तिकै एक्कासी सफलताको कथा भन्ने मनमा निस्कियो भनेर कथा, यो रिपोर्टाजमूलक लेख सकिएको छ। कथा जस्तै तर कथाभन्दा भिन्न। पाठ बुझ्यो नि हैन? अप्ठ्यारो छैन। योग, ध्यान र प्राणायामले मान्छे परिवर्तन, आफ्नो जीवनमा परिवर्तन, मान्छेले आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्छ। त्यसबाट धेरै कुराहरूबाट मान्छे मुक्त हुन सक्छ। तनाव धेरै भएको मान्छेले पनि योग र ध्यानमा मन लगायो भने
आफूलाई परेको अप्ठ्यारो नियन्त्रण हुन सक्छ भन्न खोजेको। अहिले हामीलाई शान्ति चाहिएको छ, मनमा छटपटाहट छ, कतिजना मरेको बिरामी भएको खबर हामी सुन्छौँ होइन, जसले गर्दाखेरि हाम्रो मन अशान्त हुनसक्छ। तर आफूलाई सम्हाल्ने कोसिस गर्नुपर्छ। यसको लागि सहायक हुनसक्छ यो योग ध्यान र प्राणायाम गर्नु अति जरुरी भइसकेको हुनाले सबैले 1 घन्टा समय निकालेर बिहान गर्नु बुद्धिमानी हुन्छ है, तिमीहरूको लागि पनि राम्रो हुन्छ। ल अब यहाँ योगसँग सम्बन्धित पारिभाषिक शब्दहरू भनेर भनेको छ। अब यम छ सबैभन्दा सुरुमा। यम भनेको चाहिँ अष्टाङ्ग योग भनेर भनिन्छ। अष्टाङ्ग योगको सबैभन्दा पहिलो सुरुको योग आसनलाई यम भनेर भनिन्छ। यसको पालन गर्ने पहिलो नियम हो। अब अर्को योगको पहिलो योग नै के हो त? यम हो। नियम भनेको छ, नियम भनेको व्यवहार र आचरणमा रहने होइन, आफ्नो आचरणमा नहुने नियमभित्र रहने काम। अब आसन भनेको के हो त? बस्ने तरिका। आसनमा यो आसनमा बस्ने भन्ने, आसन भनेको बस्ने तरिका वा ढाँचा। प्राणायाम भनेको श्वास लिने र फेर्ने सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी। प्राण भनेको श्वाससँग जोडिएको। प्रत्याहार भनेको इन्द्रियहरूलाई एकै ठाउँमा जोडेर एकाग्र बनाउने कामलाई प्रत्याहार भनिन्छ। अब धारणा, कस्तो धारणा बनाउने, केलाई धारण गर्ने होइन, आफूले लिने धारणा कस्तो हुन्छ त्यसलाई हेर्ने काम। ध्यान भनेको के हो? तपस्या। एकै कुरालाई लिएर होइन, एउटै काममा एकाग्र हुने कामलाई के भनिन्छ? ध्यान। ध्यान गर्ने मान्छेले चारतिरको कुरा सोच्यो भने उसको ध्यान हुन सक्दैन। मान्छे हेर्दा आँखा चिम्लेको मात्र देखिन्छ, मनमा चाहिँ के हुन्छ त? चारतिरको कुरा उसले सोचिरहेको हुन्छ। त्यो ध्यान होइन। उसले के गर्नु, ऊ आफूमा केही पनि छैन, तर के हुन्छ आफ्नै मनलाई थाहा हुन्छ, आफै आउँछ त्यो कुरा। त्यो म यो ध्यान गर्छु, यस्तो गर्नुपर्छ भनेर ध्यानमा बसिँदैन। अब समाधि भनेको ब्रह्मचिन्तनमा अन्तिममा के छ त? मनसँगको सम्बन्ध भगवानसँग जोड्ने काम। त्यसैलाई के भनिन्छ? ब्रह्मचिन्तन भनेर भनिन्छ। त्यहाँ मनसँग जोड्ने कामलाई समाधि भनिन्छ। अब 2मा छ, 2को चाहिँ तिमीहरूले अब भोलि हेर्छौ होला है, भोलि हेरेर लिएर आऊ है, भोलि अर्को दिन आउँदा। दिएका अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। कमा छ हलचल नगर्ने, खमा छ ओइलाएको, बौद्ध स्मारक, प्राचीन चिकित्सा शास्त्र, एकचित्त, कथाहीनता, एमए वा सो सरह। एमए वा सो सरहलाई के भन्ने? अघि हामीले पढेको के हो भन त? एमए वा सो सरह भनेको डिग्री भनेको के हो? स्नातकोत्तर। सुन्दरले स्नातकोत्तरको पढाइ सुरु गरेको 3 दिनमा नै बुबा मरेको खबर आएको हुनाले उसले पुरा गर्न नपाएको कुरा थियो। अब यो सबै के छ त? किताबभित्रका शब्दसँग जोडेको छ होइन। यिनै शब्दहरूलाई हामीले खोज्नु पर्ने हुन्छ। ती कुराहरू तिमीहरूले खोज्नुपर्छ है। ल अब अरू त्योभन्दा तल वाक्य दिएका शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्य बनाउनुहोस् भनेको छ। व्यग्र, चैत्य, योग, स्नातक, मनोचिकित्सक, समग्रता भनेर दिएको छ। यी हामीले अहिले भर्खरै पढेका कुराहरू हुन्। अब त्यो चाहिँ अर्को कक्षामा गरौँला है। ल अब आजलाई यति नै। ल त बाई।
तिमीले पाठ राम्रोसँग पढ अनि प्रश्न उत्तर गर्न सक्ने भएर आउने है त। ल बाई बाई। ल एकछिन। जर्मनियन सेक्सन। हजुर सर। यस सर। गुड आफ्टरनुन। गुड आफ्टरनुन सर। तिमीहरूलाई अरू साथीहरूले के भने त्यो असाइनमेन्टहरू कसरी गर्नुपर्छ के गर्नुपर्छ भनेर भने? छैन त सर। त्यो सबैले गर्नुपर्ने हो क्या, कसैले गर्ने कसैले नगर्ने होइन त, सबैले गर्नुपर्छ। अब तिमीहरूलाई अप्ठ्यारो हुन्छ भनेर मैले के गरिदिएको छ, एभ्री सन्डे 7:30 बजे हुन्छ होइन, त्यतिखेर अब तिमीहरूले अब चार्ज गरेर ब्याकअप राख्ने। लाइन गयो भने डाटाबाट हुन्छ कि के गरेर हुन्छ होइन। सधैँ पर्दैन, सन्डे 7:30 बजे लिङ्क खुल्छ, लिङ्क अगाडि नै दिएको हुन्छ। अनि मन्डे बेलुका 8 बजेपछि रिजल्ट आउँछ, रिजल्ट मेलमै आउँछ, त्यो मेलमा गएर हेर्ने, मेलमा गएर हेरिसकेपछि त्यो भ्यू भन्ने ठाउँमा गएर थिच्ने, भ्यू भन्ने ठाउँमा थिचिसकेपछि सबै डिटेल आउँछ। अनि तिमीहरूको अब अस्ति पनि धेरै कम आएको छ, मार्च अस्ति पनि छुटिरहेको छ तिमीहरूको। अस्तिको चाहिँ कहाँ हालिदिनु भयो? अनि अब के गर्नु पर्यो भने त्यो मोबाइल धेरै चलाउँछु कि के गर्छु होइन, मोबाइलमा त्यो स्पेस खाली राख्नु पर्यो। यहाँ मेल रिजल्ट पठाएको रिजल्टहरू उल्टै फिर्ता आउँछ म कहाँ, स्पेस छैन भन्दै होइन। त्यो मेलको इनबक्समा तिमीहरूको स्पेसै पुगेन अरे। अनि त्यसले गर्दाखेरि त्यो इनबक्स खाली गर्ने होइन, स्पेसली खाली गर्ने। अनि अर्को कुरा भनेको त्यो लिङ्क खोलेको बेला अरू एप्लिकेसनहरू चल्यो भने लिङ्क खुल्दैन है। जस्तो त्यतिखेर फेसबुक चलिरहेको छ, युट्युब चलिरहेको छ, के चलिरहेको छ भने त्यतिखेर लिङ्क खुल्दैन, अरू एप्लिकेसन सबै बन्द गर्ने, क्लोज अल गर्ने, अनि त्यसपछि मात्रै। सर मतलब ब्याकग्राउन्डमा? हजुर, ब्याकग्राउन्डमा अरू एप्लिकेसनहरू बन्द गर्ने, अरू एप्लिकेसन पनि बन्द गर्ने, मोबाइलको स्पेस पनि खाली गराउने। त्यहाँ मेलमा अब तिमीहरूको सबै त्यो फेसबुकमा को सोसियल मेसेजहरू आएको होला, ती सबै रिमुभ गर्ने आज, इनबक्स सबै खाली गर्ने। सर लिङ्क चाहिँ त्यही अस्तिकै हो कि फेरि पठाउनुहुन्छ? फेरि दिउँला न, अस्तिको नै हुनसक्छ, अर्को हुनसक्छ, जे हुन्छ दिउँला होइन। वर्षको एउटै लिङ्क राखौँला, भएन भने पनि त्यहाँ लिङ्क सन्डे बिहान तिम्रो क्लासको बेलामा उसले दिनुहुन्छ, आरबी सरले दिनुहुन्छ। अनि त्यही लिङ्कमा त्यतिखेर सेभ गर्नको लागि के गर्ने अरे, साथीहरू कसैलाई एउटाले अर्कोलाई मेसेज गर्ने, त्यति बेला सेभ भएर बस्छ। अनि 7:30 बजी बेलुका ठ्याक्कै त्यही लिङ्कमा थिच्ने, आफै खुल्छ। अनि आफ्नो मेल आइडी नाम ब्लक लेटरमा नाम रोल नम्बर सेक्सन सबै करेक्ट भरेनौ भने रिजल्ट जाँदैन है फेरि। त्यो मेल आइडीमा एकदम ख्याल गर्ने। के सोध्नु छ अरू?